राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। असंगठित क्षेत्रका मजदुरलाई न्यूनतम रोजगारी व्यवस्था गर्ने सरकारको निर्णय। चालु पुँजीमा समस्या भए सरल ब्याज दरमा कर्जा उपलब्ध गराइने। गत 24 घण्टामा परीक्षण भएका करिब 1700 नमुनामा कोरोना नेगेटिभ, 23,000 बढी क्वारेन्टाइन र 80 जना आइसोलेसनमा। जसपा सांसद यादवद्वारा सांसद बस्नेत, श्रेष्ठ र पूर्व महानिरीक्षक खनाल विरुद्ध मानव अधिकार आयोगमा उजुरी, आवश्यक छानबिन गर्न माग। बलिउड अभिनेता ऋषि कपुरको अन्त्येष्टि, अन्तिम संस्कारमा परिवारका सदस्य र नजिकका साथीभाइको उपस्थिति। र अस्ट्रेलियन क्रिकेट बोर्डद्वारा सेन्ट्रल कन्ट्र्याक्टका 20 खेलाडीको नाम सार्वजनिक, ठुला 6 खेलाडीको नाम भने हटाए। अब पुरा समाचार। सरकारले असंगठित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई न्यूनतम रोजगारीको व्यवस्था गर्ने भएको छ। बिहिबार मन्त्री परिषदको बैठकले गरेका निर्णय सार्वजनिक गर्दै अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले दैनिक ज्याला, नगद वा खाद्यान्न उपलब्ध गराउने गरी काममा लगाउने व्यवस्था गर्ने निर्णय भएको बताउनुभयो। यसै तल भुक्तानी एवं चालु पुँजीमा समस्या भएमा नेपाल राष्ट्र बैंकले सरल ब्याज दरमा कर्जा उपलब्ध गराउने व्यवस्था समेत गरिएको मन्त्री खतिवड़ाले बताउनुभयो। ठूला उद्योग प्रतिष्ठानहरूको हकमा पनि तरलताको अभाव भएमा सोही व्यवस्था अनुसार उपयुक्त धितो राखी सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने र त्यसको व्यवस्था नेपाल राष्ट्र बैंकले गर्नेछ। यसरी कर्जाको सुविधा माग गर्ने उद्योग या प्रतिष्ठानले 2076 पौष महिनामा सम्बन्धित अन्तर्राष्ट्रिय कार्यालयमा पेश गरेको पारिश्रमिक भुक्तानीको स्रोतमा कर कट्टी गरेको अग्रिम करको विवरण पेश गर्नुपर्ने। त्यस्तै जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट आउने भएकाले बजेटले प्रभाव पार्ने क्षेत्रको कर भुक्तानी भने जेठ 14 गते भित्र तिर्न पनि मन्त्री खतिवड़ाले आग्रह गर्नुभयो। त्यस्तै सरकारले पुनर्कर्जाको दायरा पनि बढाएको छ। पुनर्कर्जा कोषलाई 1 खर्ब पुर्याउने गरी राष्ट्र बैंकले निर्णय गर्दैछ र आवश्यकताको आधारमा आगामी महिनाहरूमा त्यही कोषबाट 1 खर्बको पुनर्कर्जा कोषबाट बैंक वित्तीय संस्थाहरूले कर्जा लिने र त्यसैको आधारबाट बैंक वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अगाडि कर्जा प्रवाह गर्ने र सरल ब्याजमा कर्जा उपलब्ध हुने व्यवस्था पनि गरिएको छ। सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले चामल, पिठो, दाल, नुन, चिनी, खानेतेल लगायतका खाद्य सामग्रीको हाल कायम रहेको मूल्यमा 10% छुट दिने र सबै कृषि उपजको खरिद किसानबाट गर्ने व्यवस्था मिलाउने निर्णय समेत गरेको छ। विद्युत प्राधिकरणले मासिक 150 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकको विद्युत महसुलमा 25% र 250 युनिट खपत गर्ने ग्राहकलाई लकडाउन अवधिभरको लागि 15% छुट दिने व्यवस्था समेत सरकारले गरेको छ। गत 24 घण्टामा पीसीआर र आरडीटी विधिबाट परीक्षण भएका करिब 1700 वटा नमुनाहरू नेगेटिभ आएका छन्। देशभर 23,000 भन्दा बढी क्वारेन्टाइनमा र 80 जना आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै 1 वर्षको अवधिमा 185 जना दादुराका बिरामी भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा परीक्षण भएका 1682 वटा परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। अहिलेसम्म नेपालमा 57 जना संक्रमित रहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। अहिले सबैभन्दा बढी विराटनगरमा 31 जना उपचाररत रहेका छन्। यसैगरी वीरगञ्जमा 8 र भरतपुर तथा कैलालीमा 1-1 जना उपचाररत छन्। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ। अहिलेसम्म पीसीआर विधिबाट 12,011 नमुना परीक्षण भएका छन्। हालसम्म पीसीआरबाट भएका परीक्षणको सङ्ख्या 12,011 पुगेको छ। हालसम्म कुल सङ्क्रमित भएका व्यक्तिहरूको सङ्ख्या 57 छ, जसमध्ये 16 जना निको भई घर फर्केका हुनुहुन्छ भने हाल धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 8 जना र विराटनगरमा 31 जना गरी 41 जनाको उपचार भइरहेको छ। उपचारमा रहनुभएका सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। अहिले देशभर कुल 23,336 जना क्वारेन्टाइनमा रहेका छन्।
उपत्यकामा 3 र उपत्यका बाहिर 77 गरी 80 जना आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसै गरी गत वर्षको पुसदेखि अहिलेसम्म 185 जना दादुराका बिरामी भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर झलक गौतमले झापा, सर्लाही, धादिङ, काठमाडौँ, ललितपुर, चितवन र गोर्खामा 4 महिनादेखि 40 वर्षसम्मका व्यक्तिमा संक्रमण देखिएको बताउनु भएको हो। 185 मध्ये धादिङमा 2 बालबालिकाको दादुराका कारण मृत्यु भएको छ। गत पौष महिनादेखि हालसम्म यो वैशाखसम्म झापा, सर्लाही, धादिङ, काठमाडौँ, ललितपुर, चितवन र गोर्खामा गरेर 185 जना दादुराका बिरामीहरू हामीले भेटेका छौँ र यी केसहरूमा उमेर हेर्ने हो भने 4 महिनादेखि 40 वर्षसम्मका खोप नपाएका मानिसहरूमा यो दादुराको संक्रमण देखिएको छ। सबैभन्दा बढी प्रकोप देखिएको धादिङमा यही वैशाख 17 गतेबाट 23 गतेसम्म खोप दिन सुरु गरिएको छ। प्रकोप देखिएको क्षेत्रमा रहेका 6 महिनादेखि 15 वर्षसम्मका 20,000लाई खोप दिइने डाक्टर गौतमले जानकारी दिनुभयो। धादिङमा धेरै ठुलो सङ्ख्यामा पटक पटक प्रकोप देखिएको हुँदाखेरि हामीले यही वैशाख 17 गते हिजोदेखि वैशाख 23 गतेसम्म दादुराको प्रकोप रहेको क्षेत्रमा 6 महिनादेखि 15 वर्षसम्मका करिब 20,000 जनसङ्ख्यालाई हामी दादुरा रुबेलाको खोप दिन सुरु गरिसकेका छौँ। नियमित खोप सेवा सञ्चालन गर्दा भिडभाड नगरी निश्चित दूरी कायम गर्न खोप सेवा लिन आउने अभिभावक र बालबालिकाहरूको कोभिडसँग सम्बन्धित स्क्रिनिङ र सोधखोज गर्न पनि सरकारले स्वास्थ्य संस्थाहरूलाई आग्रह गरेको छ। सत्तारूढ दल नेकपा सांसदहरू महेश बस्नेत, कृष्णकुमार श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी परेको छ। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै उहाँहरू विरुद्ध उजुरी दिनुभएको हो। आज आयोगको कार्यालय पुगेर यादवले उजुरी दिनुभएको हो। उजुरी बुझेपछि आयोगका सदस्य प्रकाश बस्तीले उजुरीमा उल्लेख भए बमोजिम कार्यहरू भए नभएको विषयमा अनुसन्धान गरिने बताउनुभयो। डाक्टर साहबको अपहरण भएको हो कि होइन, जसरी यहाँ निवेदनमा उल्लेख गरिएको छ, उजुरीमा लेखिए बमोजिमको कार्यहरू भए कि भएनन्। ती कार्यहरू भएको भए भने उहाँको नि यदि हो भने नि उजुरीकर्ताको मानवाधिकार उल्लङ्घन भयो कि भएन। यदि उल्लङ्घन भएको रहेछ भने त्यसलाई पुनर्स्थापित गर्न के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ भन्ने कुरो त्यहाँ हामी बोल्नुपर्छ। त्यो बोल्ने हाम्रो अधिकार हो, अधिकार भन्दा नि हाम्रो कर्तव्य हो त्यो, र त्यो कर्तव्यप्रति हामी एकदमै सजग छौँ। डाक्टर यादवले सदस्य वस्ती र मोहना अन्सारीलाई भेटेर उजुरी दिनुभएको हो। शक्तिको आडमा आफ्नो ज्यान नै लिन सक्ने जोखिम रहेकाले सांसदहरू र पूर्व आइजिपीलाई पक्राउ गरी आवश्यक छानबिन र कारबाही गर्न आयोगमा दिइएको उजुरी पत्रमा उल्लेख गरिएको छ। काठमाडौँबाट गएका सांसदहरू बस्नेत र श्रेष्ठ तथा पूर्व आइजिपी खनालले यादवलाई वैशाख 10 गते काठमाडौँ ल्याउनु भएको थियो। काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा रिहा भए लगत्तै व्यवसायी सुलभ अग्रवाललाई प्रहरीले पुनः पक्राउ गरेको छ। ज्वरो नाप्ने थर्मल गन कालोबजारी गरेको मुद्दामा धरोटीमा रिहा भएका अग्रवाललाई प्रहरीले अदालत परिसरबाटै पुनः पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले सम्पत्ति शुद्धिकरण मुद्दामा अग्रवाललाई पक्राउ गरेको हो। जिल्ला अदालतका न्यायाधीश ब्रजेश प्याकुडेलको इजलासले अग्रवाललाई 25,50,000 धरोटीमा छाड्न आदेश दिएको थियो।
अग्रवाल विरुद्ध कालो बजारी तथा सामाजिक अपराध अन्तर्गत 3वटा मुद्दा दर्ता भएको छ। अग्रवाललाई गत चैत 25 गते 5,000 पर्ने थर्मल गन 15,000 रुपैयाँमा बेच्न खोजेको भन्दै महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले पक्राउ गरेको थियो। पहिलो पटक जिल्ला प्रशासन कार्यालयबाट 7 दिन म्याद थप गरी अनुसन्धान सुरु गरिएको थियो। त्यसपछि 2 पटक गरी प्रशासन कार्यालयबाट 22 दिन म्याद थप भएको थियो। अग्रवाल विरुद्ध जिल्ला अदालतमा बुधबार मात्रै मुद्दा दायर भएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई जापान सरकारले ग्रान्ड कार्डन अफ द अर्डर अफ द राइजिङ सन अवार्डबाट विभूषित गर्ने भएको छ। जापान सरकारले पौडेललाई सो विभूषण प्रदान गर्ने निर्णय गरेको नेपाल स्थित जापानी दूतावासले जनाएको छ। नेपाल जापान बीचको सम्बन्ध विस्तारमा वरिष्ठ नेता पौडेलले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा सो विभूषण प्रदान गर्न लागि दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। वरिष्ठ नेता पौडेलले प्रतिनिधि सभाको सभामुख भएका बेला जापान नेपाल फ्रेन्डसिप पार्लियामेन्ट्रियल कमिटी गठन गरेर सांसदहरूबीच अनुभव साटासाट गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दूतावासले जनाएको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथाम गर्न सरकारले आह्वान गरेको लकडाउनले अपराधिक गतिविधि पनि शून्यमा झारेको छ। उपत्यकाको सबैभन्दा बढी अपराधिक गतिविधि हुने काठमाडौँको प्रहरीको महानगरीय प्रहरी परिसरको हिरासत कक्ष इतिहासमै पहिलो पटक थुनुवा विहीन भएको हो। सरकारले आह्वान गरेको लकडाउनको अवधि करिब 1.5 महिना पुगेको छ। लकडाउनको समयावधि बढेसँगै उपत्यकामा आपराधिक गतिविधि पनि शून्यमा झरेको हो। सडक दुर्घटनामा पनि कमी आएको छ। मानिसहरूको चहल पहल घटेसँगै आपराधिक क्रियाकलापमा कमी आएको हो। लकडाउनका कारण अपराधीले अपराध गर्ने मौका नपाएपछि घटना शून्यमा झरेको महानगरीय प्रहरीको भनाइ छ। मेरै आफ्नै अनुभव छ, 3 देखि 400 सम्म मानिसहरूलाई पनि अकोमोडेट गरियो। यद्यपि त्यो यसको क्षमता भन्ने होइन। र यहाँ हाम्रो कस्तो हुन्छ भने कति क्षमता हुने त्यो बाहेकका नलिने भन्ने खालको अवस्था रहँदैन। अब 100-150 मान्छे त हामीले अकोमोडेट गरेको अवस्था हो यहाँ रेगुलरली जस्तो। त्योभन्दा बढी भयो भने हाम्रो फेरि अरू वृत्तहरूमा पनि जहाँ अलि कम चाप छ, कम चाप भएकै ठाउँमा हामीले पठाइदिने गरेका छौँ। लकडाउनका कारण मानिसहरूको आवजावत पूर्ण रूपमा बन्द छ। यसैका कारण पनि एकजना पनि कुनै अपराधको आरोपमा पक्राउ परेका छैनन् भने कुनै पनि उजुरी पनि परेको छैन। मास ग्यादरिङका ठाउँहरू पनि अहिले चाहिँ कहीँ छैन। बाहिर भट्टी पसल आदि पनि छैन। जाँडपानी खाएर त्यो झगडा गर्ने पनि अवस्था चाहिँ रहेन। धेरै कम छ अहिले अपराध। असाध्यै अब पहिलेको तुलना गर्दा त शून्य प्राय भन्दा हुन्छ। तर पनि यसमा केही यो सुसाइडल केसहरू त्यो चाहिँ अझै भइरहेको अवस्था छ। अब जस्तै अहिले अरूमा तपाईँको एक्सिडेन्ट केसहरू चाहिँ कम भयो। त्यो पनि एक्सिडेन्ट पनि धेरै हुन्थ्यो। त्यो कारणले पनि अलिकति हामीलाई सहज भएको अवस्था छ अहिले। दिनहुँ जसो हुने सडक दुर्घटनामा पनि शून्यमा नै झरेको छ। लकडाउनका कारण घरेलु हिंसा बढेको भनेर बाहिर भने पनि उजुरी भने परेको छैन। सरकारले कोरोना भाइरस कोभिड-19 रोकथामका लागि भन्दै देश लकडाउन गरेपछि आपराधिक गतिविधि पूर्ण रूपमा नै रोकिए पनि आत्महत्याका घटना भने बढिरहेको प्रहरीले जानकारी दिएको छ। लकडाउनको पालना गराउन सुरक्षाकर्मीहरू पनि 24 घण्टा सडकमा रहने हुँदा आपराधिक घटना न्यून भएको प्रहरीको बुझाइ छ। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनको 38 दिन पुगेको छ। चैत्र 11 गतेबाट जारी गरिएको लकडाउनमा अत्यावश्यक सवारी र पास बाहेकका सवारी मात्रै सञ्चालनमा छन्। लकडाउनका कारण कोरोना संक्रमण नियन्त्रणमा ठूलो सहयोग पुगेको भन्दै सरकारले वैशाख 25 गतेसम्म लकडाउन थप गरेको हो। यद्यपि अहिले धेरैले लकडाउनको उल्लङ्घन गर्दै सवारी सञ्चालन गरेको पाइएको छ। पछिल्लो समय सरकारले लकडाउनको कडाई गर्न निर्देशन दिए पनि अहिले विभिन्न चोकमा सवारीको चाप बढेको छ। प्रहरी चेक जाँचमा कडाई गरेपछि चोकहरूमा सवारी साधनहरूको ठूलो लाइन देखिन्छ। बिहिबार बिहान मात्रै प्रहरीले लकडाउन उल्लङ्घन गर्ने 1500 भन्दा बढीलाई कारबाही गरेको जनाएको छ। त्यस्तै 110 सवारी साधन पनि नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ।
लकडाउनका कारण अप्ठ्यारोमा परेका नागरिकहरूलाई स्थानीय तहहरूले राहत वितरण गरिरहेका छन्। घरभन्दा टाढा रहेका दैनिक ज्याला मजदुरी गर्नेहरूलाई स्थानीय तहहरूले वितरण गर्ने राहतले केही सहज भएको छ। देशभरका स्थानीय तहहरूले राहत वितरण थालेका हुन्। अहिले उपत्यकामा पनि काठमाडौँ महानगरपालिकाले राहत वितरण थालेको छ। महानगरका वडा कार्यालयहरूमा राहत लिने र लिन फारम भर्नेहरूको ठूलो भीड़ लागेको छ। अध्ययनका लागि आएका विद्यार्थी मजदुरहरू लगायत राहत लिनका लागि फारम भर्न लाइनमा बसेका छन्। वडा कार्यालयले भीड़ व्यवस्थापन भने गर्न सकेका छैनन्। विशेष गरी अहिलेको समयमा सामाजिक दूरी कायम गर्नुपर्ने भए पनि राहतका लागि फारम भर्न लाइनमा बसेकाहरूले त्यसको पालना नगरेको पाइएको छ। आज महानगरपालिकाको वडा नम्बर 30 मा पनि राहत लिन फारम भर्नेहरूको त्यस्तै भीड़ देखिन्थ्यो। काखमा बच्चा बोकेका महिलादेखि डेरा गरी बस्ने विद्यार्थी र अन्य नागरिकहरू राहतका लागि फारम भर्न लामो लाइनमा बसेका छन्। लकडाउन जारी भएको केही दिन पछिबाटै महानगरपालिकाले राहत वितरण थाले पनि सहज तरिकाले राहत पाउन नसकिएको गुनासो बढिरहेको छ। बाराको जितपुर सिमरामा रहेको कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका 2 जनामा कोरोना पोजिटिभ देखिएपछि स्थानीय प्रशासनले बिहिबार बिहानदेखि वडा नम्बर 7 र 19 लाई सील गरेको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 जितपुरका 47 वर्षीय साहबुद्दिन अन्सारी र वडा नम्बर 19 का 31 वर्षीय अब्दुल गफ्फारमा कोरोना पोजिटिभ देखिएको हो। भारतको दिल्ली स्थित निजामुद्दिन मर्कजबाट आएका यी जमातीहरूमा बुधबार कोरोनाको संक्रमण देखा परेपछि उनीहरू बसोबास गरेको टोललाई प्रशासनले सील गरेको हो। सबैजना टिमले जोइन्टली चाहिँ त्यो ठाउँको मोनिटरिङ गर्यौँ, दुवै स्थानको उहाँहरूको घर भएको स्थानको। अनि यहाँदेखि यति एरियासम्म चाहिँ मान्छेको आवागमन, सवारी साधन सबै कुराहरू चाहिँ निषेध गर्ने चाहिँ प्रतिबन्ध लाउने भनेर त्यसको इङ्ग्लिसमा भन्दा सिल गर्ने भन्छ। त्यो सिल गर्नलाई सिडो साहबबाट चाहिँ मौखिक आदेश भयो। त्यही हिसाबले अहिले सुरक्षा टोली परिचालन भइसकेको छ। कोरोना पोजिटिभ देखिएको वडा नम्बर 19 का वडाध्यक्ष सुधनदास तत्माले प्रशासनले साबिक नरवासीरा वडा नम्बर 4 मुस्लिम टोललाई पूर्ण रूपमा लकडाउन लगाउने भने पनि त्यसअनुसार गर्न नसकेको जानकारी गराउनुभयो। अब अहिलेको अवस्था हाम्रो एकदम जीर्ण छ। अब यसलाई चाहिँ हाम्रो प्रशासनले हेरिदिनु पर्यो, अलि टाइट गरिदिनु पर्यो र यहाँको जनतालाई अब राहत पुर्याइदिनु पर्यो र तुरन्त चाहिँ अब यहाँ जुन जुन मान्छेको सम्पर्कमा गएको छ त्यसलाई चेक गरेर अब प्रशासन लगाएर उहाँहरू यसरी गराइदिनु पर्यो, ट्रिटमेन्ट गराइदिनु पर्यो। तब यहाँको मान्छेलाई अलि सन्चो हुन्छ। यता कोरोना संक्रमण देखिएसँगै बाराका अधिकांश खाद्यान्न पसलहरू बन्द गरिएका छन्। हिजो जुन जितपुरमा एउटा कोरोना पोजिटिभ देखिएको छ त्यसले यहाँ आम व्यवसायीदेखि सर्वसाधारण एकदम त्रसित छन् र प्रशासनले पनि इनिसिएसन लिएर यस एरियालाई नै सिल गरेको अवस्था छ। हामीले उहाँहरूलाई सहयोग गरिराखेका छौँ। संक्रमित देखिएका व्यक्तिलाई विशेष कोरोना अस्पताल सिमराबाट नारायणी अस्पताल वीरगञ्जमा पठाइएको छ। मुलुकमा लकडाउन भएको 38 दिन बितिसकेको छ। सरकारले दैनिक ज्याला मजदुरी गर्ने नागरिकलाई राहत वितरण गरिरहेको छ। एकपटक पाइएको राहतले 10 दिन बढी नचल्ने र त्यसपछि भोकै बस्नुपर्ने बाध्यता रहेको बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 11 मा बस्ने गन्धर्व समुदायको गुनासो छ। बाँकीको कोहलपुर नगरपालिका वडा नम्बर 11 मा गन्धर्व समुदायका करिब 25 घर छन्। गन्धर्व समुदायलाई स्थानीय तहले 15 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल, 1 केजी नुन वितरण गरेको छ। 6 जनाको परिवारलाई उक्त राहत 10 दिनसम्म पुग्दैन। हामीलाई सर 15 किलो चामल दिएको थियो अनि 1 किलो दाल होइन 2 किलो दाल दिएको थियो अनि 2 पोका तेल दिएको थियो, 1 पोका नुन दिएको थियो। साबुन सुबुन त केही पनि दिएन। अनि अब 5-6 जना खानेछौँ। अनि त्यसैले अहिले फेरि धेरै समस्या भइरहेछ सर। अब गाउँला पनि सबैलाई समस्या छ। झन्भन्दा हाम्रो त अहिले मेरो जन बुढा पनि घरमा हुनुहुन्न। वडा कार्यालयबाट पहिलो चरणमा राहत पाएको भए पनि अन्य आय स्रोत नहुँदा आफूहरू समस्यामा रहेको दिलबहादुर गन्धर्वले बताउनुभयो। पहिलो चरणको राहत दिएको पनि धेरै समय भइसक्दा आफूहरूको चुलोमा आगो नबल्ने स्थिति रहेको उहाँको भनाइ छ। अब हाम्रो एउटै घरमा 6 जना परिवार छ। 15 किलो चामल अहिलेसम्म त टेक्निक कुरो भएन। एकै दिनमा 4 किलो पाक्छ भने अब 15 किलो चामल अब अस्ति नै सिद्धियो। हामी त एकदम अब हाम्रो बालबच्चा त चुली नजल्ने जस्तो हिसाब आइरहेको छ। त्यसले गर्दा अब हामी सबभन्दा रोगले भन्दा पनि भोगले मर्ने समस्या आयो।
अनि अब यस छिटोभन्दा छिटो फेरि पनि अब स्थानीय सरकारले हामीलाई हेर्नुपर्ने भयो। यता कोहलपुर नगरपालिकाले पहिलो चरणमा गन्धर्व समुदायका 45 घर परिवारलाई राहत वितरण गरेको थियो। पहिलो चरणमा राहत वितरण गर्दा कुनै पनि नियम कानुन र विधि निर्माण गरिएको थिएन। अहिले नगरपालिकाले मापदण्ड बनाई 5 वर्ष माथिकालाई प्रति व्यक्ति 10 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल र 1 पोका नुन दिने गरी योजना बनाएको छ। गन्धर्व बस्तीलाई हामीले सबभन्दा पहिला 45 घरलाई दिएको 15 किलो चामल, 2 किलो दाल, 1 किलो तेल, 1 किलो नुन दिएको। अब पहिलाखेरि नियम कानुन विधि केही पनि बनेको थिएन। मान्छे अब खाना पाइएन, भोक भयो भने चाहिँ हतारमा दिइयो होइन। अब अहिले चाहिँ कुरो के भएछ भने कार्यपालिकाले निर्णय के गरेछ भने परिवार सङ्ख्या दिने हेरेर दिने भन्ने कुरो भएछ। देशैभरका स्थानीय तहहरूले राहत वितरण गर्दा हतार गरेकाले गरी खाने समुदाय छुटेका छन् भने कुनै पनि मापदण्ड नहुँदा हुने खानेहरूले राहत लिएको स्थानीयहरूको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। पश्चिम नवलपरासीमा सशस्त्र प्रहरीले स्थानीयलाई तस्करको बहानामा कुटेको आरोप लागेको छ। पश्चिम नवलपरासीको पालिहीनन्दन गाउँपालिका वडा नम्बर 5 भगतपुरवाका स्थानीयहरूलाई तस्करको बहानामा सशस्त्र प्रहरी बलले निर्घात कुटपिट गरेको हो। राति करिब 10 बजे पसलमा रहेको झुल लिन जाँदा सशस्त्र प्रहरीले कुटेको घाइते 13 वर्षीय अखिलेश कहाडले बताउनुभयो। झुल लिन गएकै बेला नेपाल भारत सीमाको भारतीय तर्फबाट बङ्गुर नेपाल आइरहेको देखेपछि अखिलेशले मोबाइलको टर्च बालेका थिए। अखिलेशका हजुरबुबा पुनर्वासी कहाडले नाति रोएको देखेपछि प्रहरीलाई सोधपुछ गर्न जाँदा प्रहरीले दौडाएर कुटेको बताउनुभयो। तो मसहरिया लेके बंदूक 10-12 घरे और चली आई। तो फिर बोला कि यार मोबाइल वाले के ओके मारे लगा। घरे ले हल्ला आई। परिवार होला हमन 2-4-5 मिला वैसे चल ली कि चल के पूछल ना कि काहे लड़कवा के मरलक, काहे मरलक, कौन खता के। प्रहरीको कुटाइबाट अखिलेश कहाड, पूर्णवासी कहाड, 24 वर्षीय मुन्ना कहाड लगायत एक महिला मौला कहाड पनि घाइते भएकी छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरिया, चीन, हङकङ र बकाउले बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुगेर स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष सोनाम लामाले उक्त सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई उपलब्ध गराउनु भएको छ। दक्षिण कोरियामा रहेका नेपालीहरूले यसअघि पनि टेस्टिङ किट, पीपीई लगायतका सामग्री उपलब्ध गराएको थियो। बिहिबार पुनः 310 थान ज्वरो नाप्ने थर्मोमिटर, 2000 थान फेस सिल्ड, N95 मास्क 1000 थान, डिस्पोजेबल मास्क 20,000 थान, ह्यान्ड ग्लोभ्स 1000 थान, पीपी गाउन 2000 थान उपलब्ध गराएको हो। आज हामीले हस्तान्तरण गरेको सामग्रीहरूमा एनआरएन कोरियाबाट चाहिँ फेस सिल्ड 2000 पिस, KN95 मास्क 1000 पिस, डिस्पोजल मास्क 20,000 पिस, ह्यान्ड ग्लोभ्स 1000 पिस, पिपी गाउन 2000 पिस र त्यस्तै गरी एनआरएन मकाउ, एनआरएन चाइनाबाट समेत अरू सामग्री थप गरेर आज मन्त्रीज्यूलाई हामीले हस्तान्तरण गरेका छौँ। एनआरएनएले उपलब्ध गराएको स्वास्थ्य सामग्री बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सजिलो बेलाभन्दा अप्ठ्यारो अवस्थामा साथ दिनेहरू नै भरपर्दो र नजिकको हुने भन्दै सहयोगका लागि धन्यवाद दिनुभयो। सजिलो बेलामा भन्दा अप्ठ्यारो बेलामा साथ दिने मित्रहरू नै नजिकका हुन्छन्, भरपर्दा हुन्छन् र अहिले हामी जुन विश्वव्यापी रूपमा एउटा महामारीको विरुद्धको लडाईँ लडिरहेका छौँ र यो लडाईँमा तुलनात्मक रूपमा हामी अरू देशहरूभन्दा माथि पनि छौँ। एनआरएनए दक्षिण कोरियाले एक व्यक्ति एक टेस्ट अभियानका साथ कोरियामा रहेका नेपाली नागरिकहरूबाट रकम उठाई परीक्षण किट सहयोग गरेको छ।
बाँके जिल्लाको कोहलपुर नगरपालिकाभित्र रहेका स्पाइनल कर्ड सम्बन्धी बिरामीहरूका लागि चाहिने सहायक सामग्रीहरू उपलब्धता नभएको भन्दै गुनासो बढिरहेका बेला कोहलपुरकै केही समाजसेवीहरूले उनीहरूको घाउमा मलहमपट्टी लगाउने काम गरेका छन्। विक्रम सम्वत 2060 सालमा दार्चुलामा सडक निर्माण गर्ने क्रममा लडेर स्पाइनल सम्बन्धी समस्या खेप्दै आएका बाँके जिल्लाको कोहलपुर निवासी यज्ञबहादुर खत्रीले ट्राइसाइकल पाएपछि सहयोग गर्ने मनहरूलाई धन्यवाद दिनुभएको छ। अब जुन मिल्ने अहिले राहत हो जोस राम्रो हो, सजिलो भयो हामीलाई। अब घरमै आएर दिनुभएकोमा धेरै धेरै राम्रो हो। स्थानीय सरकारले राहतका नाममा विभिन्न सामग्रीहरू हस्तान्तरण गरेको भए तापनि अपाङ्गता भएका व्यक्तिहरूका लागि कुनै पनि सहायक सामग्रीका विषयमा कसैको नजर नपुगेको अवस्थामा कोहलपुरकै केही समाजसेवीहरूले उनीहरूको घाउमा मलमपट्टी लगाउने काम गरेको अपाङ्ग नवजीवन केन्द्र बाँकेका अध्यक्ष दयाराम अधिकारीले बताउनुभयो। कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकामा रहेका अपाङ्ग अशक्त व्यक्तिहरू जो स्पाइनल कर्ड सम्बन्धी समस्यामा हुनुहुन्छ उहाँहरूको पहिचान गरी अपाङ्ग नवजीवन केन्द्रको समन्वयमा आवश्यक सामग्री हस्तान्तरण गरेको गोल्डेन एज प्रणालीका अध्यक्ष जयसिंह केसीले बताउनुभयो। कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकामा अशक्त अपाङ्गहरूलाई कोहलपुरको 5, 10, 12, 13 र 2 नम्बर वार्डमा र 15मा हामीले अशक्त अपाङ्गहरूलाई मेडिकल किट्स उहाँहरूलाई सहयोग गरेको छौँ। र यो राहतभन्दा पनि अपाङ्गहरूलाई हामीले यो राहत अति आवश्यक परेको हुनाले अपाङ्ग नवजीवन केन्द्रका अध्यक्षज्यूसित हामीलाई यो सामग्रीहरू चाहिन्छ भनेर उहाँले भनिसकेपछि लायन्स क्लबसित कोर्डिनेसन गरेर लायन्स क्लब अफ कोहलपुरसित मैले उहाँलाई म गर्छु गोल्डन एजबाट नै हामी उहाँलाई संयुक्त रूपमा उहाँको अनुरोधमा आज हामीले यो अपाङ्ग सामग्रीहरू हस्तान्तरण गरिएको हो। अपाङ्गता भएका व्यक्तिहरूलाई निजी क्षेत्रले जस्तै स्थानीय सरकारले पनि पहिचान गरी आवश्यक राहत उपलब्ध गराउन आवश्यक छ। रविन्द्र सिंह ठकुरी, बाँके। अब आर्थिक समाचार। सार्वजनिक संस्थान कर्मचारी संगठन नेपालले आगामी बजेटमा सार्वजनिक संस्थानका क्षेत्रमा समेटिनुपर्ने विषय सहितको ध्यानाकर्षण पत्र पेश गरेको छ। संगठनले आगामी नीति तथा कार्यक्रम र बजेटमा समावेश गरिनुपर्ने महत्त्वपूर्ण विषय समावेश गरी बिहिबार ध्यानाकर्षण पत्र अर्थ मन्त्रालयमा पेश गरेको हो। संगठनका अध्यक्ष गोविन्द पौडेलद्वारा हस्ताक्षरित ध्यानाकर्षण पत्रमा कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि बन्दाबन्दीको अवस्थामा रहेको विषम परिस्थितिमा पनि अत्यावश्यक सेवा प्रवाहमा खटिने कर्मचारीहरूलाई पर्याप्त स्वास्थ्य सुरक्षा सामग्री, स्वास्थ्य परीक्षण, स्वास्थ्य बीमा र थप भत्ताको व्यवस्था गर्नुपर्ने लगायतका माग गरिएको छ। यस्तै किसानलाई आवश्यक पर्ने कृषि उपकरणको खरिद, प्रशोधन तथा बजारीकरणको लागि पूर्ण रूपले सार्वजनिक संस्थानहरू मार्फत आवश्यक व्यवस्था गर्न पनि मन्त्रालयको ध्यानाकर्षण गरिएको छ। रामेछापको सुनापति गाउँपालिकाले स्थानीयलाई उत्पादनमा लाग्न आह्वान गरेको छ। रोजगारीको सिलसिलामा शहरमा रहेका स्थानीयवासी लकडाउनको कारण काम बन्द हुँदा गाउँ फर्किएपछि उनीहरूलाई सामाजिक दूरी कायम गर्दै उत्पादनमा लाग्न गाउँपालिकाले आह्वान गरेको हो। सामाजिक दूरी कायम गर्दै एक परिवारका मानिसले अर्को परिवारसँग भेटघाट नगरी खेती तथा पशुपालन व्यवसायमा लाग्न भनिएको छ। आफ्नो घरमै बसिने र उत्पादनमा लाग्ने जुन छ नि कुखुरा, बाख्रा, भैँसी, राँगा यी व्यवस्थामा लाग्ने र उहाँ आफैले व्यवस्थापन गर्ने बिक्री भएन भने सम्पूर्ण जिम्मा गाउँपालिकाले लिने र गाउँपालिकाले नै खरिद गर्ने भन्ने एउटा कुरा गरे। गाउँपालिकाभित्र हुने खाने भन्दा हुँदा खाने मानिस धेरै भएकाले कोरोना भाइरसको कारण आगामी दिनमा आउन सक्ने खाद्यान्न अभावलाई ध्यानमा राखेर स्थानीयलाई उत्पादनमा लाग्न गाउँपालिकाले आग्रह गरेको छ। स्थानीय कृषकद्वारा उत्पादित वस्तु बिक्री नभएमा गाउँपालिकाले नै खरिद गरिदिने बताइएको छ। अब खेलकुद समाचार।
पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका कानुनी सल्लाहकार तफाजुल रिजवीले पाकिस्तानका पूर्व फास्ट बलर शोएब अख्तर विरुद्ध मानहानिको मुद्दा दायर गरेका छन्। अख्तरले आफ्नो युट्युब कार्यक्रममा रिजवी विरुद्ध अनुपयुक्त टिप्पणी गरेका थिए। बोर्डका कानुनी सल्लाहकार रिजवीले शोएबका विरुद्ध मानहानि र फौजदारी मुद्दा दायर गरेको स्पष्ट पारेका छन्। रिजवीले साइबर अपराध कानून अन्तर्गत संघीय अनुसन्धान एजेन्सीमा गुनासो पनि दर्ता गराएका छन्। शोएबले पाकिस्तानका विवादास्पद ब्याट्सम्यान उमर अकमललाई लगाएको प्रतिबन्धको बारेमा समेत बोलेका थिए। पाकिस्तान बार काउन्सिलले पनि शोएबको टिप्पणीप्रति चित्त बुझाएको छैन। शोएबले उमरमाथि लगाइएको प्रतिबन्धको विरोध गरेका थिए। उनले रिजवीको खिल्ली उडाउँदै उनको अनुभवमाथि पनि प्रश्न उठाएका छन्। अस्ट्रेलियन क्रिकेट बोर्ड एसीबीले ठूला 6 खेलाडीको नाम हटाउँदै यस वर्षको सेन्ट्रल कन्ट्र्याक्टका 20 खेलाडीको नाम सार्वजनिक गरेको छ। एसीबीले उस्मान ख्वाजा, पीटर ह्यान्ड्सकम्ब, मार्कस एस्टोनिस, नाथन कुल्टरनाइन, मार्क्स ह्यारिस र सान मार्चको नाम हटाएर सेन्ट्रल कन्ट्र्याक्टमा रहेका 20 खेलाडीको नामावली प्रकाशित गरेको छ। उनीहरूको स्थानमा एसीबीले स्टन आगर, जो वान्स, मार्नुस लाबुस चाग्नी, केन रिचर्डसन, म्याथ्यु वेड र सन मार्चका भाइ मिचेल मार्चलाई आगामी 1 वर्षको सेन्ट्रल कन्ट्र्याक्टमा अटाएको छ। मुख्य छनौटकर्ता ट्रेभर हुन्सले तिनै फर्म्याटमा उपयुक्त हुन सक्ने खेलाडीहरूलाई ध्यानमा राख्दै वार्षिक कन्ट्र्याक्टको खाका तयार पारेको बताए। उनले अस्ट्रेलियाका लागि 1 वर्षमा खेल्ने वानडे र टी20 खेलमा उपयुक्त खेलाडीहरूलाई छनौट गरिएको बताए। कोरोना भाइरस कोभिड-19 का कारण रोकिएको इङ्ग्लिस प्रिमियर लिग सुरु हुनु अघि प्री सिजन खेलाउन क्लबहरूले माग गरेका छन्। कोरोनाको संक्रमणका कारण रोकिएको लिगका बाँकी खेल सुरु हुनु पूर्व मैत्रीपूर्ण खेल खेलाउनु पर्ने उनीहरूको माग छ। लिग सुरु हुनु अघि खेलाडीहरूको फिटनेस परीक्षणका लागि प्री सिजन आवश्यक रहेको उनीहरूको सुझाव छ। कोरोनाका कारण रोकिएको लिग बन्द रङ्गशालामा खेलाउने तयारी सुरु भएको छ। त्यो भन्दा अघि क्लबहरूले बन्द रङ्गशालामै प्री सिजनका खेल खेलाउन माग राखेका हुन्। प्रिमियर लिगका खेलाडीले यसअघि पनि पटक पटक यस्तो माग राख्दै आएका थिए। खेलाडीहरूको सुझावको आधारमा लिभरपुल, चेल्सी लगायतका क्लबले प्री सिजन बारे सोच्न लिग कमिटीलाई आग्रह गरेका हुन्। गत मार्चबाट स्थगन रहेको बेलायतको शीर्ष डिभिजन लिग इङ्ग्लिस प्रिमियर लिग पनि कोरोनाको कारण रोकिएको छ। यसको पूर्ण प्रशिक्षण मेको 18 तारिखबाट सञ्चालन हुने तयारी छ। जुनको 9 तारिखमा लिग सुचारू गर्ने योजना लिग कमिटीले बनाएको छ। अब मौसम समाचार। आज देशभरको मौसम सामान्य बदलिरह्यो भने पश्चिमी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। आज राति देशभर सामान्य बदलिरही देशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सरकारले असंगठित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई न्यूनतम रोजगारीको व्यवस्था गर्ने भएको छ। बिहिबार मन्त्री परिषदको बैठकले गरेका निर्णय सार्वजनिक गर्दै अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले दैनिक ज्याला, नगद वा खाद्यान्न उपलब्ध गराउने गरी काममा लगाउने व्यवस्था गर्ने निर्णय भएको बताउनुभयो। गत 24 घण्टामा पीसीआर र आरडीटी विधिबाट परीक्षण भएका करिब 1700वटा नमुनाहरू नेगेटिभ आएका छन्। देशभर 23,000 भन्दा बढी क्वारेन्टाइनमा र 80 जना आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सत्तारूढ दल नेकपा सांसदहरू महेश बस्नेत, कृष्ण कुमार श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी परेको छ। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै उहाँहरू विरुद्ध उजुरी दिनुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा आफूलाई हराउन चीनले जे पनि गर्न सक्ने आरोप लगाएका छन्। समाचार संस्था रोइटर्सलाई व्हाइट हाउसमा दिएको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले चीनप्रतिको आफ्नो आलोचनालाई कडा बनाएका हुन्।
पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका कानुनी सल्लाहकार तफाजुल रिजवीले पाकिस्तानका पूर्व फास्ट बलर शोएब अख्तर विरुद्ध मानहानिको मुद्दा दायर गरेका छन्। अख्तरले आफ्नो युट्युब कार्यक्रममा रिजवी विरुद्ध अनुपयुक्त टिप्पणी गरेका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।